बेरोजगार भएर निराशा बोक्दै विदेशी भूमिमा पसिना बगाउन जान नपरोस् भन्ने उद्देश्यका साथ स्वामी कार्तिक खापर गाउँपालिकाले स्थानीय युवाहरूको जोश र जाँगरको मिश्रणमा यो काम गरेको हो। गाउँमै हाई डेन्सिटी स्याउ खेती सञ्चालन गरेपछि युवाहरूमा बेरोजगारबाट उत्पन्न पीडामा थोरै भए पनि मलम लगाउने काम भएको बताउँछिन् स्वामी कार्तिक गाउँपालिकाका उपाध्यक्ष मैना देवी जोशी। स्याउ खेती सञ्चालनमा आएपछि स्वामी कार्तिक खापर गाउँपालिकाका केही युवाहरूलाई स्याउ खेतीमै रोजगारी सिर्जना गरिएको उनी बताउँछिन्। अब यो हाइब्रिड स्याउ उत्पादन हुन्छ, केही न केही युवाहरूलाई रोजगार हुन्छ, युवाहरूले रोजगारी पाउँछन्। अब देश विदेशमा जानबाट पनि वञ्चित हुन्छ, यो स्याउले केही न केही प्रगति गर्छ, यो युवाहरूलाई अलि काम दिन्छ, युवाहरूको रोजगारको लागि केही न केही समस्याको समाधान हुन्छ भनेर यो हामीले यो गाउँपालिकाबाट आयोजना गरेको हो। स्वामी कार्तिक खापर गाउँपालिकाको लेकाली भूभाग, जुकोट, जोरु, जेवाले लगायतका केही स्थान स्याउ खेतीका पकेट क्षेत्र भएकाले स्वामी कार्तिक खापर गाउँपालिकाले आफ्नै लगानीमा स्याउ खेतीका लागि विगत 5 वर्षदेखि केही फर्म सञ्चालन गरेको प्रमुख प्रशासकीय अधिकृत अमर रोकायाले जानकारी दिए। लगानी पटक पटक भइरहेको छ, यो आरसिआइडब्ल्यूले पनि लगानी गरेको छ, गाउँपालिकाले पनि लगानी गरेको छ। यसमा लगानीको एकदम तथ्याङ्क भन्दा पनि प्रत्येक वर्ष यसमा चाहिँ लगानी भइरहेकै छ। अब 5 लाख 5 लाख 10 लाख यसको करिब करिब अहिले चाहिँ 5 वर्ष जति छ। रोकायाका अनुसार स्वामी कार्तिक खापर गाउँपालिकाको लेकाली क्षेत्रहरूको 75% जग्गामा स्याउ उत्पादन हुने उनको भनाइ छ। मुलुक संहितामा गइसकेको अवस्थामा स्वामी कार्तिक खापर गाउँपालिकाले आफ्नै लगानीमा स्याउ खेती उत्पादन गर्ने उद्देश्यका साथ गाउँपालिकाले स्याउ खेतीमा लगानी गरेको प्रमुख प्रशासकीय अधिकृत रोकाया बताउँछन्। बाजुरा जिल्लाको स्वामी कार्तिक जगन्नाथ, गौमूल, बुढीनन्दा र त्रिवेणी नगरपालिकाका केही लेकाली क्षेत्रमा कोल्ड लगायतका केही अन्य जातका स्याउ उत्पादन भइरहेको उनको भनाइ छ। यहाँ उत्पादित स्याउ धनगढी, नेपालगञ्ज, सुर्खेत, काठमाडौँ लगायतका विभिन्न सहरमा पठाउने गरिएको छ। हाइडेन्सिटी नमुना फार्म करिब 4 रोपनी जग्गामा अहिले करिब 1000 बढी स्याउका बोट लहलाइरहेका छन्। 2000 भन्दा बढी बोटका बिरुवा टनेलभित्र उत्पादन भइरहेको फार्मका कर्मचारी मनोज रोकाया बताउँछन्। गत वर्षभन्दा यस वर्ष कम उत्पादन भएको र त्यसमा पनि भर्खर आएको असिना पानीले सबै स्याउ झारिदिएको उनको भनाइ छ। स्याउको स्थिति त अब खत्तमै छ सर, अब असिनो आएर अब स्याउ झरिसक्यो, फल्न पनि फलेन होइन, अनि अलिअलि छ स्याउको बोट, अब लगभग 800 जति छन् ती फल्ने बोट हुन्, तर अहिले फल्दै फलेन भने पनि भयो, फलेको पनि गइसक्यो झरिसक्यो असिनो। उच्च पहाडी क्षेत्रमा फल्ने मुस्ताङ स्याउदेखि अन्य यहाँको रैथाने स्याउ खेती गर्ने उद्देश्यका साथ वडा कार्यालयको आयोजनामा हाई डेन्सिटी स्याउ खेती सञ्चालन गर्न लागेको वडा अध्यक्ष प्रेम खटेल बताउँछन्। यो हाइटेन्सी स्याउ यो चाहिँ मुस्ताङबाट ल्याएको, यसको विशेषता के हो भने यसको डिस्टेन्स अलिकति कम दुरीमा हुने भएको हुनाले यसलाई चाहिँ खेती प्रबन्धन गरिएको, यो 1 मिटरको डिस्टेन्समा लगाइन्छ यसलाई। र हाम्रो स्याउहरू के हुन्छ भने 6 मिटरको डिस्टेन्स दुरीमा लगाइन्छ यसलाई। थोरै जग्गामा पनि यो धेरै बोटहरू उपलब्ध गर्न सकिने भएको हुनाले र यसले उत्पादन भनेको 15-20 किलो मात्र दिन्छ एक बोटबाट, तर लगाउने क्षेत्रफलको हिसाबले यसले कम क्षेत्रफल चाहिन्छ यसलाई, त्यही हिसाबले यसलाई चाहिँ प्रमोट गरिएको हो। अलि हाइटेन्सी भनेपछि यसको क्वालिटी नै स्वाद नै अर्कै होला भन्ने सोचमा मान्छेको टुरिस्टमहरू अथवा चाहिँ ठुलाबाटहरूको एउटा रोजाइ भएको हुनाले यसलाई प्रमोट गरियो। यस ओडाको सबैजसो स्थानमा स्याउ खेती राम्रै हुने भएकाले अन्य क्षेत्रमा लगानी गर्नुभन्दा स्याउमै लगानी गरेको गाउँपालिकाको भनाइ छ। स्थानीय युवालाई रोजगारीका अवसर दिँदै आत्मनिर्भर बनाएर समृद्ध मुलुक बनाउने स्वामी कार्तिक खापर गाउँपालिकाको यो अभियान देशका अन्य पालिकाका लागि गतिलो पाठ बन्न सकोस्। एबिसी रिपोर्टर गगन एडी, बाजुरा।